हेलो नमस्ते एभ्रिवान, म लेजा फेरि पनि आइसकेको छु मेरो युट्युब च्यानलमा एउटा नयाँ भिडियो लिएर। यस भिडियोमा हामीले मेथड्स अफ प्लेन टेबल सर्वेइङ हेर्ने। यसभन्दा अगाडिको भिडियोमा हामीले वर्किङ अपरेसन्स अफ प्लेन टेबल सर्वेइङ हेरेका थियौँ। अब यस भिडियोमा हामीले हेर्ने हो प्लेन टेबल सर्वेइङका कतिवटा मेथड हुन्छन् र हामीले कुन कुन पढ्नुपर्छ। सो द फलोइङ आर द 4 मेथड्स अफ प्लेन टेबलिङ: रेडिएसन मेथड, इन्टरसेक्सन मेथड, ट्राभर्सिङ मेथड एन्ड रिसेक्सन मेथड। सो यो चारवटा मध्ये हाम्रो टीएसएलसी को सिलेबस अनुसार हामीले रेडिएसन मेथड एन्ड इन्टरसेक्सन मेथड को थ्योरी मात्रै पढ्नु पर्नेछ र प्र्याक्टिकल गर्नलाई हामीले रेडिएसन को पनि गर्नेछौं, इन्टरसेक्सन को पनि गर्नेछौं र ट्राभर्सिङ पनि गर्नेछौं। सो हामीले यहाँ पहिला हेरौं रेडिएसन मेथड कस्तो हुन्छ र इन्टरसेक्सन मेथड कस्तो हुन्छ। यसको थ्योरी पहिला बुझौं। रेडिएसन: दिस मेथड इज सुटेबल फर लोकेटिङ द अब्जेक्ट्स फ्रम अ सिंगल स्टेशन। In this method, rays are drawn from the station to the objects and the distances from the station to the objects are measured and plotted to any suitable scale along the respective rays. अब यो भनेको के हो भने यो जुन हाम्रो रेडिएसन मेथड छ, रेडिएसन मेथड हामीले कति बेला युज गर्ने, यसको सुटेबिलिटी लेख्न भन्यो भने सुटेबिलिटी भनेको रेडिएसन मेथड हामीले कति बेला युज गर्न सक्छौं। सो नम्बर 1 मा ओपन एन्ड स्मल एरिया। हाम्रो एरिया सानो छ र खुला छ भने हामीले रेडिएसन मेथड युज गर्न मिल्छ। त्यसपछि all the stations should be visible from प्लेन टेबल स्टेशन। अब जुन स्टेशनमा हामीले प्लेन टेबल राखेका छौं त्यो स्टेशनबाट बाँकी सबै स्टेशन भिजिबल हुनु पर्यो र the distances of the stations from plane table station should not be more than 30 meter। अब प्लेन टेबल स्टेशनबाट अरु सबै स्टेशनको डिस्टेन्स 30 मिटर भन्दा बढी हुनु भएन। सो यो तीनवटा कन्डिसन छ भने हामीले रेडिएसन मेथड युज गर्न सक्छौं। अब रेडिएसन मेथड कस्तो मेथडलाई भनेको छ त यहाँ हेरौँ त। इन दिस मेथड रेज आर ड्रन फ्रम द स्टेशन टु द अब्जेक्ट एन्ड द डिस्टेन्सेस फ्रम द स्टेशन टु द अब्जेक्ट्स आर मेजर्ड एन्ड प्लटेड टु एनी सुटेबल स्केल अलोङ द रेस्पेक्टिभ रेज। मानौ एउटा कुनै पोइन्ट छ ग्राउन्डमा, त्यो पोइन्टको नाम मैले पी लेखे र यहाँ एउटा ए बी सी एन्ड डी। अब यो पी पोइन्टबाट यो जुन मेरो एरिया छ यो एरिया ओपन छ पुरा र स्मल छ। त्यसैगरी अल द स्टेशन्स शुड बी भिजिबल फ्रम प्लेन टेबल स्टेशन। यो पी स्टेशनमा मैले प्लेन टेबललाई सेट गरे भने पी बाट ए बी सी डी सबै देखिनु पर्यो। अथवा मैले बी स्टेशन चाहे कुनै पनि स्टेशनमा मैले प्लेन टेबल सेट गरेको छु भने त्यो स्टेशनबाट सबै स्टेशन देखिनु पर्यो। र त्यसपछि मानौ मैले पी मै सेट गरे, पी मा सेट गरे मैले प्लेन टेबल। अब यो पीडी पीसी पीबी र पीए यो जे जति डिस्टेन्स छ यहाँ हेरौँ पीए पीबी पीसी एन्ड पीडी यो सबै डिस्टेन्स 30 भन्दा बढी हुनु भएन। मानौ एउटा 30 मिटर छ, एउटा 28 मिटर छ, एउटा 26 मिटर छ र अर्को 25 मिटर छ। सो कुनै पनि 30 मिटर भन्दा बढी हुनु भएन। त्यति बेला हामीले रेडिएसन मेथड युज गर्न सक्छौं। अब सेन्टरिङ गरेर मैले के गर्छु त यो पी पोइन्टलाई यहाँ माथि ट्रान्सफर गरे मैले। ठीक, यो प्लेन टेबलमा मैले ट्रान्सफर गरे। त्यसपछि मैले यहाँ साइड गर्छु, यहाँ साइड गर्छु, यहाँ साइड गरे र यहाँ पनि साइड गरे, यहाँबाट साइड गरे।
अब यहाँ हेरौँ एउटा लाइन यो बनेको छ, एउटा लाइन यो बनेको छ, यो लाइन बन्यो र यो लाइन बन्यो। अब यो सबैलाई मैले कुनै एउटा सुइटेबल स्केलमा कन्भर्ट गरेर प्लट गर्छु। मानौ यो 28 छ भने 2.8 cm यो आयो मेरो स्मल b, यो छ 26 भनेको 2.6 मिटर, यो छ स्मल a, यो छ मेरो p पोइन्ट बिचको, र यतातिरको आयो मेरो यो d पोइन्ट आयो र यो आयो c पोइन्ट। सो अब यसलाई मैले बाहिरतिर हेर्छु भने है, यो एउटा प्लेन टेबल छ, यो प्लेन टेबलमा p पोइन्ट छ, p बाट यो b पोइन्ट, a पोइन्ट, d पोइन्ट र c पोइन्ट र यो छ p। सो केही यस्तो देखिन्छ मेरो प्लटिङ। र यो प्लटिङ अब यसको लेन्थ आएको छ 2.8 cm, यसको लेन्थ आयो 2.6 cm, यसको लेन्थ आयो 2.5 cm र यसको लेन्थ आयो 3 cm। यो सबै मैले 1:1000 को स्केलमा प्लट गरेको छु। सो यो थियो मेरो रेडिएसन मेथड। अब यसको यहाँ प्रोसिजर पनि दिएको छ, ठ्याक्कै जुन कुरा मैले तपाईहरुलाई यहाँ भनिदिए प्र्याक्टिकली त्यही कुरा यहाँ प्रोसिजरमा दिएको छ। सपोज P इज अ स्टेसन अन द ग्राउन्ड फ्रम वेयर द अब्जेक्ट्स A, B, C and D आर भिजिबल। एउटा कुनै पोइन्ट छ P अन द ग्राउन्ड फ्रम विच A, B, C, D यो चारवटा स्टेसन भिजिबल छ, द्याट इज देखिन्छ मजाले सबै स्टेसन। द प्लेन टेबल इज सेट अप ओभर द स्टेसन P, यो P स्टेसन माथि मैले प्लेन टेबल सेट गरेँ। अ ड्रइङ सिट इज फिक्स्ड अन द टेबल विच इज देन लेबल्ड एन्ड सेन्टर्ड। र ड्रइङ टेबल यो जुन टेबल छ प्लेन टेबल त्यसमा मैले एउटा ड्रइङ सिट टाँसे र त्यो टाँसिसकेपछि मैले लेबलिङ, सेन्टरिङ, ओरिएन्टेसन भनेको जस्ट एउटा नर्थ लाइन मार्क गर्ने, यो सबै काम मैले गरेँ है। अ पोइन्ट P इज सेलेक्टेड अन द सिट टु रिप्रेजेन्ट द स्टेसन P। सो यो P को माथि एउटा पोइन्ट मैले सेलेक्ट गरेको छु, स्मल p, जसले के गर्यो त ग्राउन्डको पोइन्ट P लाई रिप्रेजेन्ट गर्यो। द नर्थ लाइन इज मार्क्ड अन द राइट ह्यान्ड टप कर्नर अफ द सिट विथ द ट्रफ कम्पास अर सर्कुलर बक्स कम्पास। यहाँ मैले नर्थ लाइन पनि मार्क गरेँ ट्रफ कम्पास युज गरेर। विथ द एलिडेड टचिङ P, अब यो P पोइन्टमा एलिडेड राखेर द रेन्जिङ रड्स एट A, B, C and D आर बाइसेक्टेड एन्ड द रिज ड्रन। यो सबै पोइन्टमा मैले रेन्जिङ रड राखेँ र यो P पोइन्टमा मैले P पोइन्टलाई टच हुने गरी एलिडेड राखेँ र सबै पोइन्टलाई मैले बाइसेक्ट गरेँ रेन्जिङ रडलाई, र त्यस पछाडि यो लाइनहरू मैले ड्र गरेँ है। द डिस्टेन्सेस PA, PB, PC एन्ड PD आर मेजर्ड। यहाँ मैले मेजर गरेको छु 26, 28, 30 एन्ड 25 एन्ड प्लटेड टु एनी सुइटेबल स्केल। एउटा कुनै स्केल मैले एज्युम गरेँ 1:1000 को भनौँ, यो 1:1000 को स्केलमा मैले यसलाई प्लट गरिदिएँ। सो प्लट गर्दा यस्तो केही आयो र यति यति cm को लाइन बनेको छ। टु अब्टेन द पोइन्ट्स A, B, C एन्ड D, यहाँ हेरौँ त पोइन्ट A, B, C र D पनि आइसक्यो मेरो, रेस्पेक्टिभली रिप्रेजेन्टिङ द पोइन्ट्स A, B, C एन्ड D अन पेपर। अब यहाँ हेरौँ यो जुन A, B, C, D पोइन्ट छ, यो A, B, C, D पोइन्टले नै ग्राउन्डको A, B, C, D स्टेसनलाई रिप्रेजेन्ट गरेको छ र पेपरमा यो जुन P पोइन्ट छ त्यसले ग्राउन्डको P स्टेसनलाई रिप्रेजेन्ट गरेको छ। सो यो थियो मेरो रेडिएसन। अब रेडिएसन कति बेला युज गर्ने? स्मल एन्ड ओपन एरिया, all the stations should be visible from the plane table station. The distances of the stations from plane table stations should not be more than 30 meter. यो थियो मेरो रेडिएसन को लागि। अब यस पछाडि आउँछ मेरो इन्टरसेक्सन मेथड। अब इन्टरसेक्सन मेथडमा के छ? दिस मेथड इज सुइटेबल फर लोकेटिङ इनएक्सेसिबल पोइन्ट्स बाई द इन्टरसेक्सन अफ द रेज ड्रन फ्रम टु इन्स्ट्रुमेन्ट स्टेसन। अब यो भनेको के हो भने मानौ यो एउटा हाम्रो फिल्ड छ है, र फिल्डको साइडमा एउटा नदी बग्दैछ र यतातिर कुनै एउटा पोइन्ट छ। अब यो पोइन्टलाई हामीले प्लट गर्नु पर्यो है। यहाँ एउटा मानौ सानो रक जस्तो केही छ होला, यो पोइन्टलाई हामीले प्लट गर्नु पर्यो। हाम्रो प्लेन टेबल यहाँ छ। अब यो प्लेन टेबल यहाँबाट यो जुन पोइन्ट छ यो इनएक्सेसिबल छ, द्याट इज हामी यो पोइन्टसम्म पुग्न सक्दैनौँ। हामी यहाँ पुगेर त्यहाँ गएर हामीले प्लेन टेबल राख्न मिल्दैन, त्यहाँ गएर हामीले रेन्जिङ रडहरू राख्न मिल्दैन, अथवा हामीले रेन्जिङ रड राख्न पनि सक्छौँ तर प्लेन टेबल त्यहाँसम्म लिएर जान सक्दैनौँ हो। सो त्यो पोइन्ट के छ हाम्रो लागि? इनएक्सेसिबल छ।
सो यस्तो केसमा हामीले इन्टरसेक्सन मेथड युज गर्छौं। अब यसको प्रोसिजर, अब यो प्रोसिजर भन्दा अगाडि चाहिँ हामीले प्र्याक्टिकली हेरिहालौं, त्यसपछि हामीले यो दुईटैलाई के गर्ने त मिलाउने। यहाँ हेरौं, मानौ एउटा पोइन्ट मैले ए लोकेट गरे ग्राउन्डमा है, फिल्डमा जहाँ हाम्रो प्लेन टेबल राखिएको छ, मानौ ए पोइन्ट छ। अर्को पनि पोइन्ट मैले यहाँ बी लोकेट गरे, ठीक। सो यो ए पोइन्टलाई मैले यहाँ माथि ट्रान्सफर गरे, यहाँ आयो। अब यहाँबाट मैले यो जुन पोइन्ट छ, मानौ मेरो पी पोइन्ट, यो पोइन्टलाई मैले एलइडेड को हेल्पले साइड गरे र एउटा लाइन बनाए यसरी हो। र यो लाइन मलाई यसको डिस्टेन्स पनि थाहा छैन अहिलेसम्म कति छ। सो मैले कुनै स्केलमा अब कति कन्भर्ट गर्ने त्यो त मलाई केही थाहा छैन डिस्टेन्स। सो मैले के गर्छु, यो लाइनलाई मैले पुरै यसरी नै राख्छु यहाँ पेपरको लास्टसम्म। र अर्को मैले यसमा यो जुन बी पोइन्ट छ, बी पोइन्टमा मैले रेन्जिङ डट राखेर यतातिर पनि मैले साइड गरे। यतातिर साइड गर्दा मलाई यो डिस्टेन्स त थाहा हुन्छ, बिकज यो त मैले मेजर गर्न सक्छु, बिकज ए पोइन्ट र बी पोइन्ट त मेरो सेम फिल्डमा छ। सो यो डिस्टेन्स मैले मेजर गर्न सक्छौं। मानौ यो कति छ, 30 मिटर छ। सो यो मैले मानौ 6 सेन्टिमिटरको एउटा लाइन बनाए हो। यो छ मेरो ए र यो आयो मेरो बी पोइन्ट। अब मैले सेम प्लेन टेबललाई यहाँ ल्याएर राख्छु, यहाँबाट उठाएर मैले यहाँ ल्याएर राखेँ। अब यो जुन बी पोइन्ट छ, यो ठ्याक्कै यो बी पोइन्टसँग मैले यो कोइन्साइड गराउनु पर्यो र ओरिएन्टेसन गरेर मैले यो ए मा साइड गर्छु र यो लाइनलाई लाइन अफ साइटसँग प्यारलल बनाउँछु। सो यो छ मेरो बी पोइन्ट, यो छ मेरो ए पोइन्ट र यो लाइन त मेरो यो जुन लाइन गएको छ एपी, यसलाई पी भनौँ। सो यहाँ छ पी, यहीँसम्म आउँछ, यो लाइन छ पी। अब फेरि मैले यो बी पोइन्टमा एलइडेड राखेर फेरि मैले यहाँ पी मा साइड गर्छु। अब यहाँ पी मा साइड गरे भने यहाँ हेरौँ, यहाँ यसरी आयो हो। सो यो पोइन्टमा यहाँ आएर के गरेको छ त, इन्टरसेक्ट गरेको छ। अब यो यसलाई मैले यसरी जोडिदिए। अब यो इन्टरसेक्ट गरेको पोइन्ट मेरो के छ त, पी छ। मलाई यो डिस्टेन्स थाहा छ कति छ र यसको स्केलिङ पनि थाहा छ र यो इन्टरसेक्ट गरेको पोइन्ट नै के हो त, पोइन्ट पी हो। अब मलाई यो ए बाट यो डिस्टेन्स स्केलले मेजर त गर्न सक्छु पेपरमा हो। सो यो मेजर गरेर मानौ 2 पोइन्ट होइन, यो सपोज 6 छ भने यो मेरो समथिङ मानौ 18 सेन्टिमिटर जति आयो यतातिर र यतातिर मेरो 20 सेन्टिमिटर जति आयो। अब यो कतिको स्केल छ होला, त्यो स्केलको आधारमा मैले यो जुन 80 सेन्टिमिटर छ, यो 20 सेन्टिमिटर छ, यसलाई मैले कन्भर्ट गर्न सक्छु। यहाँ हेरौँ, यो 6 cm, यो जुन एबी छ 6 cm इज इक्वल टु 30 मिटर इन द फिल्ड हो। सो यसको स्केल कति हुन जान्छ त, 6 cm बराबर यहाँ हेरौँ त 3000 भन्न मिल्छ। सो यो भनेको मेरो 1:500 को स्केल छ। अब यो 1:500 को स्केलमा मैले यो सबैलाई कन्भर्ट गरेर मिटरमा लिएर जान्छु। सो यो 30 मिटर छ भने यो 18 यो हुन जान्छ मेरो 6 3 जा 18, सो 33 जा 90 मिटरको यो हुन जान्छ। सो यो एपी भनेको मेरो 18 सेन्टिमिटर आएको छ पेपरमा। सो एपी मेरो कति हुन जान्छ, 90 मिटर हुन जान्छ। त्यसरी नै मैले अब यो 20 लाई पनि कन्भर्ट गर्छु। अब यो 20 मा 6 ले डिवाइड गर्ने, जति आउँछ त्यो एन्सरले यो 30 मा मल्टिप्लाई गर्ने र जे एन्सर आयो त्यही मेरो कतिको बीपी को डिस्टेन्स हुन जान्छ। सो यसरी मैले यो ए पोइन्टबाट पी को डिस्टेन्स कति छ र यो बी पोइन्टबाट पी को डिस्टेन्स कति छ त्यो पनि मैले फाइन्ड गर्न सक्छु इन्टरसेक्सन मेथडको हेल्पले। अब यहाँ हेरौँ प्रोसिजरमा के भनेको छ। सपोज ए एन्ड बी आर टू स्टेशन्स एन्ड पी इज एन अब्जेक्ट अन द फार ब्याङ्क अफ अ रिभर। ए र बी दुईटा स्टेसन छ ग्राउन्डमा र पी एउटा अब्जेक्ट छ कुनै नदीको किनारमा। यो किनारमा हैन, फेरि फार ब्याङ्क बनेको छ अर्को किनारमा जहाँ हामी पुग्न सक्दैनौँ। नाउ इट इज रिक्वायर्ड टु फिक्स द पोजिसन अफ पी अन द शीट बाई इन्टरसेक्सन अफ रेज ड्रन फ्रम ए एन्ड बी। अब यो ए र बीबाट रेजहरू ड्र गरेर हामीले यो बी को पोजिसन सेट गर्नुपर्ने छ, फिक्स गर्नुपर्ने छ।
द टेबल इज सेट अप एट ए मा हामीले टेबल सेट गर्ने इट इज लेबल्ड एन्ड सेन्टर्ड सो द्याट अ पोइन्ट ए अन द सिट इज जस्ट ओभर द स्टेसन ए यो ए माथि हामीले प्लेन टेबल फिक्स गरेर यसलाई लेबलिङ र सेन्टरिङ गरिसकेर यस्तो केसमा ल्याउने यस्तो कन्डिसनमा ल्याउने कि यो ए को माथि ठ्याक्कै जुन पोइन्ट छ यो ए यो दुईटै के होस् त एउटै लाइनमा होस्। त्यसपछाडि हामीले यो नर्थ मार्क गर्छौं र नर्थ मार्क गरिसकेपछि टेबललाई हामीले टाइट गरिदिउँ क्ल्याम्प गरिदिउँ। विथ द एलिडेड टचिङ ए मा एलिडेड राखेर हामीले पी लाई साइड गर्ने। त्यहाँ रेन्जिङ रड राख्न मिल्छ भने रेन्जिङ रड राख्ने, हैन भने त्यहाँ कुनै अब्जेक्ट छ भने त्यसैलाई साइड गर्ने र त्यसरी बी मा पनि साइड गर्ने र त्यहाँको रेन्जिङ रडलाई बाइसेक्ट गरेर रे ड्र गर्ने। रेज आर ड्रन थ्रु द फिडुसियल एज अफ द एलिडेड। द डिस्टेन्स एबी इज मेजर्ड एन्ड प्लटेड टु एनी सुटेबल स्केल टु अब्टेन द पोइन्ट बी। मैले एबी लाई मेजर गरेँ, त्यसको डिस्टेन्स आयो 30 मिटर र मैले 1:500 को स्केलमा कन्भर्ट गरेर यसलाई प्लट गरिदिए 6 सेन्टिमिटर आयो। ल मैले 6 सेन्टिमिटर त्यहाँ प्लट गरेँ। सो स्मल एबी इज इक्वल टु 6 सेन्टिमिटर आयो। द टेबल इज शिफ्टेड एन्ड सेन्टर्ड ओभर बी। त्यसपछि बी मा लगेर मैले टेबललाई राख्छु, सेन्टर गर्छु, लेबलिङ गर्छु त्यहाँ। नाउ द एलिडेड इज प्लेस्ड अलङ द लाइन बीए। अब बीए को लाइनमा मैले एलिडेड प्लेस गर्छु एन्ड ओरिएन्टेसन इज डन बाइ ब्याक साइटिङ। ब्याक साइटिङको हेल्पले मैले ओरिएन्टेसन गर्छु लाइनलाई प्यारल बनाउन। At this time, it should be remembered that the centering, leveling and orientation must be perfect simultaneously. So यहाँ लेभलिङ बिग्रिनु भएन, सेन्टरिङ बिग्रिनु भएन, ओरिएन्टेसन पनि बिग्रिनु भएन, सँगसँगै भन्नाले एउटै टाइममा सबै कुरा के हुनु पर्यो त ठिक हुनु पर्यो। With the एलिडेड इज टचिङ बी, द अब्जेक्ट पी इज बाइसेक्टेड। फेरि बी मा राखेर यहाँ एबी लाइनमा एलिडेड राखेर मैले ब्याक साइटिङ गरेँ, द्याट इज ओरिएन्टेसन पुरा गरेँ। त्यसरी बी मा एलिडेड राखेर मैले पी लाई साइड गर्छु र फेरि एउटा रे ड्र गर्छु र यो जुन एपी को एउटा रे आएको छ त्यही एपी लाई यो बीपी ले के गर्यो त अब इन्टरसेक्ट गर्यो एउटा पोइन्टमा। त्यही पोइन्टलाई मैले पी नाम दिए। अब जुन कि यहाँको जुन एक्चुअल पी छ त्यो पी लाई रिप्रेजेन्ट गर्छ। सपोज दिस रे इन्टरसेक्ट्स द प्रिभियस रे एट अ पोइन्ट पी, दिस पोइन्ट पी इज द रिक्वायर्ड प्लटेड पोजिसन अफ पी। सो यो जुन पी छ यो पी नै हामीलाई चाहिएको थियो र यही पी यहाँ इन्टरसेक्ट भएको छ। यसको डिस्टेन्स कति छ त्यो पेपरमा मेजर गर्ने र कुन स्केलमा हामीले 1:500 को स्केलमा लिएको हो। सो त्यसलाई कन्भर्ट गरेर अब कति आउँछ त्यो हामीले फाइन्ड गर्न सक्छौँ। र थर्ड छ हाम्रो द ट्राभर्सिङ मेथड। अब ट्राभर्सिङ मेथडमा के हुन्छ, दिस मेथड इज सुइटेबल फर कनेक्टिङ द ट्राभर्स स्टेशन्स। दिस इज सिमिलर टु कम्पास ट्राभर्सिङ अर थेरोलाइट ट्राभर्सिङ बट हेयर field work, that is fielding and plotting are done simultaneously with the help of the radiation and intersection method. यसमा हाम्रो मानौ एउटा फिल्ड छ, यो फिल्डमा हाम्रो अलग अलग स्टेसनहरू छन्। सबै स्टेसनमा ए बी सी डी सबैमा हामीले एक एकचोटि प्लेन टेबल राख्ने हो र सबैलाई हामीले के गर्छौं त कनेक्ट गर्दै जान्छौं र एउटा फाइनल हाम्रो ड्राइङ बन्छ जुन कि यो ए बी सी एन्ड डी र बीचमा अरु केही डिटेल छ भने त्यो डिटेलहरु लिँदै जाने। सो यो मैले के गरेको छु त सिरिज अफ लाइन्स बनाए, यसैलाई नै ट्राभर्स भनिन्छ। सो यही हो हाम्रो द ट्राभर्सिङ मेथड। यो हामीले डिटेलमा पढ्नु पर्ने छैन हाम्रो सिलेबसमा। द रिसेक्सन मेथड। अब रिसेक्सन मेथडमा के हुन्छ भने दुईटा स्टेसन युज गरेर हामीले एउटा प्लेन टेबलको स्टेसन नै फाइन्ड गर्नुपर्ने हुन्छ। So this method is suitable for establishing new stations at a place in order to locate missing details. So यो दुईटा हामीले पढ्नु पर्दैन, हामीले पढ्नु पर्ने भनेको खाली रेडिएसन मेथड र इन्टरसेक्सन मेथड मात्रै हो। सो यति थियो हाम्रो मेथड अफ प्लेन टेबल सर्वेइङ। अब नेक्स्ट भिडियोमा हामीले एरर्स इन प्लेन टेबलिङ पढ्ने छौं। सो यस भिडियोमा यति नै। राम्रो लाग्यो भने लाइक गर्नु होला र केही क्वेशन छ भने तल कमेन्ट गरेर सोध्नु होला र आफ्नो साथीभाइहरुसँग पनि शेयर गर्नुस् र च्यानल सब्स्क्राइब गर्न नबिर्सिनुस्। हस्, धन्यवाद।